नमस्कार, युहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म रञ्जु अधिकारी। सुरु गरौँ अहिले सम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच बालुवाचारमा भेटवार्ता। राष्ट्रपति निर्वाचन र सरकारका काम कारबाही बारे छलफल। गठबन्धन टुट्न नदिने दुवै नेताको प्रतिबद्धता। आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने कानून बनाउनु पर्नेमा निर्वाचन आयोगको जोड। जनअनुमोदित दललाई मात्रै सर्वदलीय बैठकहरूमा समावेश गराउने तयारी। नुवाकोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइतेको जिल्ला अस्पताल त्रिशुलीमा उपचार हुँदै। फरार चालकको खोजी भइरहेको प्रहरीको भनाई। काङ्ग्रेस सांसद भण्डारीलाई थप उपचारका लागि भारत लगियो। स्वास्थ्य गम्भीरतालाई मध्यनजर गर्दै रिफर गरिएको चिकित्सकको भनाई। आमा हरिकलाको उपचारकै क्रममा निधन। र युरोप जान लागेका 73 प्रवासी लिबिया तटमा हराए। धेरैको मृत्यु भएका आशंका। दुर्घटनाग्रस्त जहाजबाट 11 शव निकालियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्तामा सहकार्य टुट्न नदिने समझदारी भएको छ। भावी राष्ट्रपतिका विषयमा विभिन्न कोणबाट चर्चा भइरहेका बेला सत्ता गठबन्धन दलका शीर्ष नेता बीच भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति निर्वाचन र सरकारका काम कारबाहीबारे छलफल भएको बताइएको छ। त्यसक्रममा अध्यक्ष ओलीले गठबन्धन भत्काउन र सत्ता समीकरण हेरफेर गर्न विभिन्न चलखेल भइरहेको भन्दै कङ्ग्रेस नेताहरूले दिएका अभिव्यक्तिहरू मुलुकमा अस्थिरता फैलाउने किसिमका भएकाले सचेत रहन आग्रह गर्नुभएको थियो। त्यसको जवाबमा प्रधानमन्त्री प्रचण्डले हालको सत्ता गठबन्धन कुनै पनि हालतमा टुट्न नदिनेमा आफ्नो प्रयत्न रहिरहने बताउनु भएको हो। सत्ता गठबन्धन फुटकै अवस्था बराबर पुगेपछि एमाले अध्यक्ष ओली जोगाउने अन्तिम प्रयासमा लागेका छन्। राष्ट्रिय सहमतिका नाममा कङ्ग्रेस नै पसे पनि प्रचण्डसँगको सम्बन्ध भने जोगाइराख्ने उद्देश्यमा रहेका उनी मध्य मार्गी बाटो खोजिरहेका छन्, जहाँ माओवादी भने टसमस नगर्ने रणनीतिमा छ। एक रिपोर्ट। एक्लै अर्कालाई दबावमा राख्ने रणनीति र सप्तरङ्गी सहकर्मीका कारण सकसमा रहेको सत्ता गठबन्धन बचाउने अन्तिम तयारीमा शीर्ष नेतृत्व लागेको छ। यसैको प्रयास स्वरूप एमाले अध्यक्ष केपी शर्मा ओलीको बालुवाटार दौड बढेको छ। पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बाल कोटाउन बाध्य पार्ने र आफू शक्तिको इपिसेन्टर बनेको संकेत दिने गरेका ओलीको यो दौडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बिहिबार मात्रै पनि प्रचण्ड र ओली बीच 2 घण्टाभन्दा बढी वार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरू बीच एक्लै एक्लै भेटवार्ता भएको हो। भावी राष्ट्रपतिबारे फरक फरक कोणबाट चर्चा भइरहेका बेला सत्तारूढ दलका 2 शीर्ष नेता छलफलमा बसे पनि आफै पछि नहट्ने उनीहरूको रणनीतिका कारण निकास भने निस्किएको छैन। एउटा एजेन्डामा 2 घण्टा वार्ता गरे पनि दुवैजना 2 किनारको अवस्था बन्दा ओली भने मध्यमार्गी बाटोको खोजीमा छन्, जहाँ उनको घेराबन्दीबाट बच्ने यो नै अन्तिम समय भएको प्रचण्डको बुझाइलाई भने उनले पचाउन सकेका छैनन्। एकले अर्कालाई आफ्नै कित्तामा फर्किन अनुरोध गरिरहेका उनीहरू भरसक अर्कोलाई दबावमै राख्ने प्रयासमा समेत छन्, जसले एमाले सरकार निर्माणताका भएको सहमतिको कसीमा राख्दा माओवादी भने त्यो सहमति राष्ट्रपतिलाई गृहमन्त्री दिएर तोडिएको तर्क गरिरहेको छ। यद्यपि एमाले नेताहरू भने यसलाई प्रचण्डको दोष भन्दा काङ्ग्रेसको ढोक्सा थापेको परिणामका रूपमा अर्थ्याइरहेका छन्। यो गठबन्धन जुन बनिरहँदाखेरि नेपाली जनता पनि खुसी भएका छन्, नेपालका राम दलहरू पनि खुसी भएको स्थिति हो। र अहिले जुन ढङ्गले चर्चा भइरहेको छ त्यसरी भनेको गठबन्धनमा अब नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने स्थिति तयार भयो, त्यसले ऊ सन्तुष्ट छैन। सन्तुष्ट नभएपछि ऊ यो गठबन्धनलाई फुटाउन चाहने उसको स्वाभाविक प्रक्रिया हो। र कतिपय नेकपा माओवादीका नेता कार्यकर्ताको अभिव्यक्तिले पनि त्यसमा आशंका पैदा गरेको स्थिति हो वर्तमान रूपमा। तर मलाई के लाग्दैन भने जुन परिवेशमा गठबन्धन बनेको छ यो गठबन्धन जोगाउने कामको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ओलीको छाया बनिसकेपछि प्रचण्डले उनलाई आफ्नो कित्तामा ल्याउने प्रयास पनि थालेका छन्। फलत रविकै आग्रहमा उपनिर्वाचन गराउने पक्षमा पुगेका प्रचण्डले चुनाव जितेपछि रविलाई सरकारमा फर्काउने सहमति गरेको खबर समेत बाहिरिएका छन्। यता ओली प्रचण्डको सम्बन्धमा भने निरन्तर फाटो आइराखेको छ। नागरिक उन्मुक्ति पार्टीलाई प्रचण्डले विश्वास मात्र दिएको भए सुदूरपश्चिमको सरकार नढल्ने अवस्था भए पनि त्यसमा प्रचण्डको लाचारीपनले ओलीलाई झस्काएको छ भने गठबन्धनभित्र नागरिक उन्मुक्तिको के काम भन्ने अवस्था छ। अर्थात् गठबन्धनको एक घटक नागरिक उन्मुक्तिको उपस्थिति केवल प्रचण्डलाई जोगाइराख्नमै सीमित भएको छ भने सिके राउत नेतृत्वको जनमत पनि गठबन्धनप्रति खुसी छैन। आफूले मागेको मन्त्रालय नपाएपछि भाग्ने अस्वीकार गरेको जनमतले बाध्यतावश कृषि मन्त्रालयलाई स्वीकार गरे पनि अध्यक्ष सिके राउत ठुला दलले नयाँ दललाई पेलेको सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। उच्च स्तरीय संयन्त्रको बैठकमा समेत नबोलाएपछि आफूहरूको उपस्थितिलाई नजरअन्दाज गरेको भन्दै राउत असन्तुष्ट रहँदा उपेन्द्र यादव नेतृत्वको जसपाले पहिलेबाटै नाम मात्रको समर्थन दिएर काङ्ग्रेसकै लाइनमा छ। यद्यपि उनी प्रचण्ड र माधवसँग समाजवादी केन्द्रका नाममा चुनाव जित्ने दाउमा छन्, जुन सहजीकरण प्रचण्डले मात्र गर्न सक्ने बुझेका कारण प्रचण्डलाई नै चिडाइहाल्ने अवस्थामा भने उनी छैनन्, जसले गठबन्धनको भविष्य नरहेको भने निष्कर्षमा माओवादी समेत पुगिसकेको छ भने यही कारण हुन सक्छ माओवादी नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषयलाई अझ सशक्त बनाएका छन्। यद्यपि सहमति खोज्ने विषय गठबन्धन फुटाउने उद्देश्य नभएको दोधारे तर्क उनीहरूको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत को निम्ति आह्वान गर्नुहुँदा संसदमा 99% भन्दा बढी सांसदहरू र सबैजसो पार्टीहरूद्वारा समर्थन प्राप्त भयो। राष्ट्रपति चयन गर्दा त्यो परिस्थितिलाई सम्बोधन गर्न उपयुक्त हुन्छ र आवश्यक हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसो गर्दा प्रथम प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिएर उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी राष्ट्रिय सहमतिको वातावरणलाई अझ सुदृढ गर्ने गरी अगाडि बढ्नु राष्ट्रपति चयनका सन्दर्भमा पनि सान्दर्भिक हुन्छ भन्ने हाम्रो धारणा हो। त्योभन्दा बढी हामीले के भनेका पनि छैनौँ र हाम्रो चाहना पनि त्यस्तो हो। यति बेला प्रचण्ड ओलीलाई देखाएर देउवा तर्साउने र देउवा देखाएर ओली गलाउने दाउमा छन्। यही कारण एमाले नेताहरूको रणनीति प्रचण्ड फकाउने र काङ्ग्रेस तर्साउने तर्फ उन्मुख छ। जहाँ कम्युनिस्टको फुटपछि बाँकी कदम चाल्ने आशामा काङ्ग्रेस छ भने राजनीतिक घटनाक्रमले ओली र देउवा मिले भने के होला भन्ने प्रश्न चाहिँ अर्को बहसको विषय बनेको छ। अब बाँकी समाचार। झापाको सडकमा पूर्व राजा ज्ञानेन्द्र ओलीदा उनलाई हेर्ने र छुन खोज्नेको लर्को लाग्यो। जनयुद्ध दिवसकै दिन नागरिक जनयुद्धकै झल्को दिने दृश्य देख्न बाध्य भए। पूर्व राजा सपरिवार वर्षौँपछि मञ्चमा देखिनु र पूर्व राजाकै हिमायतीहरू सडक सरकारमा हुनु यो संयोग मात्रै हो कि पूर्व राजाको योजनाबद्ध तयारी? एक रिपोर्ट। बालुवाटार, बालकोट र धुम्बाराईतिर सत्ता पलटको योजना बन्दै गर्दा झापाबाट पूर्व राजाले सडक छेड्न सुरु गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले निर्मल निवासको कोठीमा सीमित बनाएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा झारेका छन्। जबकि यसअघि राजसत्ताका हिमायती कमल थापादेखि पुरातन पार्टीको रूपान्तरित नेतृत्व भन्दै उदाएका राजेन्द्र लिङ्गदेनसम्मले पूर्व राजालाई सडकमा उतार्न सकेनन्। तर कुनै बेला प्रचण्डका सहयोगी र अहिले ओलीका खास पात्र भनेर वकालत गर्दै आएका व्यवसायी प्रसाईले निर्मल निवासमा व्यवस्था छेदनको प्रक्रिया गरिरहेका पूर्व राजालाई सार्वजनिक मञ्चको प्रयोग गर्ने अवस्थामा पुर्याएका छन् र राजसत्ताको वकालत गर्दै आएको रापरपामाथि राजाकै अघि खिसी ट्युरी समेत गरेका छन्। दुर्गा प्रसाईसँग राजा कहाँ आउँछन् भन्थे अघि बिहान चाहिँ होइन आउनुभयो जानुभयो राजालाई दुर्गा प्रसाईले मार्न लगो मेचीमा भन्दै हुनुहुन्थ्यो आज हामीले मार्न लगेको हो कि सम्मान गर्न लगेको उहाँलाई बुझाइदिँदा हुन्छ यो नारा त हाम्रो पो त भनेर भन्दै हुन्छ उहाँको र राजेन्द्र लिङ्गदेनको अरे त उहाँहरूले पनि फेरि गर्नु नि गर्दा हुँदैन दाइ। राप्रपाको नेतृत्वमा रहेका लिङ्गदेनलाई पूर्व राजाकै अघि ललकारेका छन्। दोस्रो नेतृत्वमा रहेका रविन्द्र मिश्रमाथि प्रश्न उठाएर अहिलेको विकृत अवस्था आउनुको मतियारका रूपमा तेजोवध गरेका छन्। पूर्व राजालाई आफूले जसरी सार्वजनिक मञ्चमा ल्याएर देखाउन चुनौती नै दिएका छन्। तर पनि पूर्व राजा प्रसन्न मुद्रामा छन्। सायद केही प्रश्न उनको मनमा पनि उठेको हुनुपर्छ। एक अब विगतका कमल थापा जस्तै लिङ्गदेन वा मिश्रबाट राजसत्ता पुनः स्थापना सम्भव छैन भन्ने बुझाइ पूर्व राजामा परेको हुनुपर्छ। दोस्रो पूर्व राजा अब आफ्नो अभियान छेड्ने पात्रको खोजीमा छन्, जसले भिडलाई कुनै पनि तरिकाले एकीकृत गर्न सक्छ र आफ्नो प्रभाव छोड्न सक्छ। तर यसका लागि व्यवसायी दुर्गा प्रसाईमाथि नै राजाको नजर वा स्वीकारोक्ति कसरी पर्यो यो अहिलेको गम्भीर प्रश्न हो। हिजो
राजा को नाम पनि नसुन्ने, यो राजा भनेको त बदमाश हो भन्ने माओवादीको युद्धकाल भरि हिँडेका साथीहरु हिजो अस्ति राजा बोकेर हिँड्नु पर्यो भने तपाईँ दुर्गा प्रसाईतर्फ इङ्गित गर्दै हुनुहुन्छ? मैले कुनै व्यक्तिसँग भनिन। यसको मतलब के हो भने राजा त प्रचण्डले बोके झन् राम्रो। त्यसमध्ये पनि कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य र एमाले अध्यक्ष ओलीलाई हजुरबाको सम्बोधनले पुकार्दै पाउ पर्न तयार हुने प्रसाई राजाका निम्ति कसरी सहज भए अनि पूर्व राजा सडकमै आएका बेला एमाले अध्यक्ष ओली झापामै कसरी पुगे? किनकि पूर्व राजाकै अघि सम्बोधन गरेका प्रसाईले देउबा प्रचण्डलाई यो अवस्था र व्यवस्थाका विकृत पात्र भन्दै गर्दा ओलीलाई छुटाएका छन्। नेपालको सबैभन्दा धनी मान्छे शेरबहादुर देउबा हुन आज अर्को धनी मान्छे भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री हुन्। सर्वहारा वर्गको कुरा गर्छन्, आज सर्वहारा वर्ग त तपाईँलाई थाहा छ एउटा कुरो, रोल्पाबाट जहाँबाट उनीहरूले उठाए जनयुद्ध, त्यहाँका 25 वर्षका महिला आज 60 वर्षको जस्तो देखिन्छ खान नपाएर। त्यहाँका महिलाहरूको नि त्यो फुलीमा सिँगान सुकेको हेर्नुहोस् त, दाँत झरेको हेर्नुहोस् त, त्यस्ताको भोट लिएर आएर नि कसरी बसेका छन् काठमाडौँमा। यिनीहरूलाई अपराध त लाग्छ, यसले एउटा गम्भीर प्रश्न के जन्माएको छ भने प्रचण्ड देउबाले बेला बेला आरोप लगाए जस्तै ओली यो व्यवस्था विरोधी हुन् वा राजावादीका समर्थक हुन् वा कुनै बेला मार्सी चामलको भात खुवाएर ओली प्रचण्ड मिलाएका प्रसाईले अब पूर्व राजा ओली र लिङ्गदेनलाई मिलाउन खोजेका हुन्। तर एमाले नेताहरू मान्न तयार छैनन्। आफ्नै केन्द्रीय सदस्यले हिन्दू राष्ट्र र राष्ट्रस्ता पुनः स्थापनाको सङ्कल्पसहित मेची महाकाली अभियान छेडिसक्दा महासचिवले मसानघाटको प्रियतात्मा भन्दै प्रलाप निकालिरहेका छन्। मसान घाटमा पुगेको प्रेतलाई बिउताउने प्रयास किमार्थ सफल हुन सक्दैन। त्यसलाई हामी लोकतन्त्रलाई गणतन्त्रलाई संस्थागत गर्ने फरिदारका रूपमा हामी उभिनेछौँ। यो मुलुकमा अराजकता सिर्जना गर्ने प्रयासका विरुद्ध यो राष्ट्रपतिको आन्दोलन मोर्चामा रहनेछ। हरेक प्रकारका अराजकतालाई सामना गर्नका लागि हामी अगाडि बढ्नेछौँ। एमालेको घोषित नीतिका विरुद्ध गएर प्रसाईले राष्ट्र राष्ट्रियता धर्म संस्कार र नागरिक बचाऊ महाअभियानको सुरुवात गरेका हुन्। यसले उनी हिन्दुत्व र राष्ट्रस्ता पुनः स्थापनाको मुद्दा बोक्न तयार रहेको सन्देश पनि दिएको छ, जसमाथि प्रसाईको विश्वास गरेका पूर्व राजाले मनोकामना पूरा हुने आकाङ्क्षा समेत देखाएका छन्। तर एमाले नेताको अभियानले कम्युनिष्ट नेताहरू नै भट्किन थालेका छन्। प्रतिगमन मेची पुलबाट सुरु भएको सङ्केत गर्दै माधव कुमार नेपालले त्यसमाथि आक्रोश देखाएका छन्। गठबन्धन अर्को ढङ्गले भनेको भए तापनि अघि मैले भनिसकेँ यो खिचडी गठबन्धन भइदिए, सकेसम्म सबैको होइन भने अधिकांशको सहमतिको बिन्दुको खुसी भन्नु राम्रो हुन्छ। राजपाट गुमाएका राजालाई साम्राज्य फिर्ताको चाहना हुनु सामान्य हो, तर पूर्व राजालाई आफ्नै विवादित पुत्र पारसले धक्का दिने पक्का छ। विगतदेखि नै अनेक उद्दण्ड मचाउँदै आएका पारसले सोमबार पनि सुरक्षामा खटिएका प्रहरीमाथि झैलाग्दै धक्का मुक्य गरेका छन्। २०६२-६३ को जनआन्दोलनपछि पूर्व राजा औपचारिक कार्यक्रममै उपस्थित भएको यो दुर्लभ दृश्य हो। त्यसमध्ये सत्ताका लागि राप्रपा शक्तिशाली र व्यवस्थाप्रति नागरिकको आक्रोश बढिरहेका बेला उनको यो सहभागितालाई शङ्काले हेर्नु जायज देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले अन्तिम मतदाता नामावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने बताउनु भयो। उहाँले कर्मचारी र कैदीबन्दीलाई यसै पटक समानुपातिकमा मतदान गर्न दिइएको उल्लेख गर्दै आगामी दिनमा कानुन बनाएर आम मतदातालाई पनि दिइनुपर्ने बताउनु भयो। यस्तो अवस्था गर्न सकेमा मतदान गर्नेको सङ्ख्या बढ्ने उहाँको भनाइ छ। गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। नेपालभित्र अन्तिम मतदाता नामावलीमा नाम भएको कुनै पनि व्यक्ति घरमा उसको मतदान केन्द्रमा छ, मतदान केन्द्रमै पुग्छ, ठिक छ। तर तपाईँ एउटा चाहिँ एनजिओमा चाहिँ काम गरिरहनु भएको छ, काठमाडौँमा छ, तपाईँको घर चाहिँ उहाँ मनाङ हो, तपाईँको घर ताप्लेजुङ हो, तपाईँले भोटै हाल्न नपाउने भन्ने हुन्छ। जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनुपर्छ। कर्मचारीलाई त दिउँ हामीले योपल्ट, कैदीबन्दीलाई दिउँ हामीले। तपाईँ चाहिँ कैदीबन्दी भन्दा नि कमजोर हो र भनेको, तपाईँले दिनुपर्छ। यसो गरौँ त मत त यसै बढो नि। मलाई लाग्छ यस्तो मत 10 लाखभन्दा बढी मतदाता यसपालि भोट हाल्न पाएको छैनन्।
प्रमुख निर्वाचन आयुक्त थपलियाले जनअनुमोदित राजनीतिक दलहरूलाई मात्रै सर्वदलीय बैठकहरूमा समावेश गराउने प्रावधान राख्ने गरी आयोगले निर्णय गर्न लागेको बताउनु भयो। सात संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आयोगहरूमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका छन्। आज सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका हुन्। भेटमा आयोगका अध्यक्षहरूले आफ्नो आयोगमा भएका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका छन्। भेटपछि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आफूहरूले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेको बताउनु भयो। आज हामी सातवटै आयोगका अध्यक्षहरू महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम सातवटै आयोगका अध्यक्षहरूसँग सामान्य प्रधानमन्त्री समक्ष चाहिँ भेट गरी र उहाँलाई हामीले शुभकामना बधाई सँगसँगै जुन आयोगका समस्याहरू छन् संवैधानिक आयोगको रूपमा सामुदायिक आयोगहरू जुन 2072 सालको संविधानले दिएको तर अत्यन्तै अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्तै न्यून भएको कारणले ती सबै समस्याहरू चाहिँ हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले चाहिँ राख्यौँ। आयोगका अध्यक्षसँगको भेटमा प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको मुस्लिम आयोगका अध्यक्ष अन्सारीले बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नुवाकोटमा आज भएको बस दुर्घटनामा तीनजनाको मृत्यु भएको छ। विदुर नगरपालिका चार थाङसिङतर्फ जाँदै गरेको बादुख 845 नम्बरको बस विदुरको चैनपुरमा दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी खगेन्द्र खड्काले जानकारी दिनुभयो। दुर्घटनामा परि 23 घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको डिएसपी खगेन्द्र खड्काले बताउनुभयो। बस सडकबाट 20 फिट तल खसेको थियो। दुर्घटनापछि बसका चालक फरार भएका छन्। फरार चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्र थप झकिझकाउ बनेको छ। साधु सन्तहरूको उपस्थिति बाक्लिन थालेको छ। यस वर्षको महाशिवरात्रिमा पुरी मठका जगद्गुरु शङ्कर आचार्य सरस्वती श्रीनी निश्लान्द स्वामीको उपस्थितिले पनि थप विशेष हुने भएको छ। एक रिपोर्ट। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक उत्सव महाशिवरात्रि शनिबार छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पवित्र धार्मिक स्थल पाशुपत क्षेत्र यति बेला सन्त साधु र भक्तजनहरूले भरिभराउ हुन थालिसकेको छ। देशका विभिन्न भूभाग साथै श्रीलङ्का, भारत लगायतका मुलुकहरूबाट साधु सन्त महन्त जोगीहरूको आगमन भइसकेको छ। आउने क्रम जारी छ। भक्तजन र साधु सन्तको भिड मन्दिर परिसरको गुन्जयमान भजन कीर्तनले पशुपति क्षेत्रमा महाशिवरात्रिको रौनक वात्तै बढेको छ। आनन्द के लिए, दर्शन के लिए आते हैं महाराज। 5 वर्ष हमारा पूरा हो गया, अब नहीं आ पाएंगे प्रभु। 5 वर्ष हो गया। हाँ, 5 वर्ष आना था, आ गए। पशुपतिनाथ अच्छा लगा, पहली बार दर्शन पूरा नहीं हुआ था, इसलिए अभी दोबारा दर्शन करने बाकी कुछ जगह घूमने के लिए आया है। वो 12 ज्योतिर्लिंग में का एक पड़ता है। 12 ज्योतिर्लिंग जो रहते हैं ना, इंडिया में 12 ज्योतिर्लिंग है, वो करने के बाद इधर आना ही पड़ता है। यस पटकको महाशिवरात्रिमा भारतका पुरी मठाधीश शङ्कराचार्य अनन्त श्री विभूषित निश्चलानन्द सरस्वती महाराजको उपस्थितिले पनि यो पटकको महाशिवरात्रि विशेष मानिएको छ। भारतवर्षमा हिन्दू धर्मका सर्वोच्च व्याख्याता एवं संरक्षक मानिने चार शङ्कराचार्य मध्येका सबैभन्दा वरिष्ठ शङ्कराचार्य महाशिवरात्रिकै लागि बिहिबार काठमाडौँ आइसकेका छन्।
शंकराचार्य निश्चलानन्द सरस्वती आठौं शताब्दीबाट सुरु भएको मानिने जगद्गुरु शंकराचार्यका 145 उत्तराधिकारी हुन्। फागुन 5, 6 र 7 गते पशुपतिमा शंकराचार्य पूजन महोत्सव कार्यक्रम राखिएको छ। बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म आशीर्वचन दिने कार्यक्रम हुनेछ। पशुपति परिसरमा महाशिवरात्रिको अवसरमा यस प्रकारको यो पहिलो विशेष कार्यक्रम समेत हो। त्यसकारण पनि यो पटक पशुपति क्षेत्रलाई थप सुन्दर र झकिझकाउ बनाउने क्रम अझै जारी छ। पशुपति दर्शन गर्न आउने भक्तजनहरूका लागि सेवा सुविधामा कुनै कमी हुन नदिने पशुपति क्षेत्र विकास कोषको दावी छ। शनिबार हुने महाशिवरात्रि मेलामा विगतको भन्दा भक्तजनको संख्यामा वृद्धि हुने अनुमान गरिएको छ। 5, 6 र 7 गते उहाँका विशेष कार्यक्रम रहेका छन्। ती कार्यक्रमहरूभित्र अहिले भइरहेको लिङ्ग पुराणको व्यवस्थापन र लिङ्ग पुराणको विशिष्ट उपस्थिति सँगसँगै लिङ्ग पुराणको विमोचन, त्यसपछि हामी सबैलाई तमाम नेपालीहरूलाई तमाम हिन्दू धर्मावलम्बीहरूलाई आशीर्वचन दिने कार्यक्रम, उहाँलाई अभिनन्दन गरिने कार्यक्रम, उहाँद्वारा 6 गते महाशिवरात्रि पर्वको दिनमा भगवान्को पूजा आराधना गरिने र दर्शन गरिने कार्यक्रमहरू तय भएका छन्। हंस मण्डप, निर्मल अखडा, भस्मेश्वर अखडा, अन्नपूर्ण भण्डार लगायतका स्थानमा तीर्थयात्रीका लागि निशुल्क भोजनको व्यवस्था गरिएको छ। मन्दिर परिसरमा स्वयंसेवकका लागि नेपाल स्काउट लगायतका 4,000 स्वयंसेवकहरू रहनेछ। पशुपतिनाथ मन्दिर नजिकै कोर क्षेत्रमा डाक्टर, नर्स, औषधि र बेडसहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर, सशस्त्र प्रहरी, नेपाल प्रहरी समेतका गरी करिब 50 स्वास्थ्य शिविर रहनेछ। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स र आगो नियन्त्रक साधन उपलब्ध हुनेछ। जुत्ता चप्पल व्यवस्थापन दर्शन लाइनलाई पायक बनाएर भुवनेश्वरीमा दक्षिणामूर्ति रुद्रागढेश्वर दर्शन मार्ग 1, भुवनेश्वरी नजिक शंकराचार्य मठ पछाडि 1, बज्रघर दक्षिणतर्फ 1, राम मन्दिर नजिक बागमती पारी 1 गरी 5 ठाउँमा व्यवस्थापन गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। भविष्यमा देशलाई उभो लगाउने माध्यम शिक्षित मानव स्रोत हो। देशलाई विकसित र शक्तिशाली बनाउने एकमात्र उपाय पनि शिक्षा नै हो। तर नेपालमा भने सप्तरङ्गी गठबन्धनको आन्तरिक किचोलाका कारण शिक्षा क्षेत्र नै मारमा परिरहेको छ। एक रिपोर्ट। नयाँ शैक्षिक सत्र सुरु हुन अब 2 महिनाभन्दा कमको समय बाँकी छ। शैक्षिक सत्र सुरु हुनै लाग्दा सरकार थप उत्तरदायी र शिक्षामा नवीनतम प्रयोग गर्न योजना हुनुपर्ने हो। तर पाइला पाइलामा राजनीति मिसिने देशको शिक्षा मन्त्रालय नेतृत्वविहीन छ। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसकिरहेको शैक्षिक गुणस्तरको प्रश्न र पाठ्यपुस्तकको छपाई र वितरणमा भइरहेको समस्या त छँदै थियो। त्यसमा सप्तरङ्गी गठबन्धनको आन्तरिक किचलोले शिक्षा क्षेत्र झन् शिथिल बनेको छ। यो नयाँ शिक्षा योजनामा धेरै कुराहरू राम्रो आएका थिए, नेपाली भाषामा लेखिएका थिए किताबहरू। अहिले हामीले के गर्यौँ त पछिल्लो यो भागभण्डाको राजनीति आएपछि भने के पढाइन्छ अहिले? भागभण्डा भन्यौँ, भागभण्डा पुस्तक लेख्ने मान्छेलाई हामीले काङ्ग्रेस बनाइदिउँ, पुस्तक लेख्ने मान्छेलाई कम्युनिस्ट बनाइदिउँ, अथवा जो कम्युनिस्ट छ उसले मात्रै पुस्तक लेख्न पाउँछ भनेर हामीले त्यो भागभण्डा गरिदिउँ। लेखक रहेन, पार्टीको रह्यो। त्यो गरिदिइसकेपछि भयो के त भन्दा अहिले हाम्रो पाठ्य पुस्तक यहाँले हेर्नुभयो भने त्यो रद्दीको टोकरीमा फाल्ने किसिमको पाठ्य पुस्तक छ। सार्वजनिक शिक्षाको उचित व्यवस्थापन गर्न र राज्यलाई आवश्यक मानव स्रोतको उत्पादन गर्न भनेर नै विश्वमा शिक्षा हेर्ने मन्त्रालयहरू गठन हुने गरेका छन्। त्यसैले त सबै मन्त्रालयका मन्त्रीहरूको नेतृत्व गर्ने राष्ट्रपति वा प्रधानमन्त्रीहरू अरू क्षेत्रमा जस्तै शिक्षामा पनि उत्तरदायित्व वहन गर्छन्। अझ विकसित मुलुकको कुरा गर्ने हो भने त्यहाँका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले शिक्षामा नवीनतम प्रयोगका कुराहरू गर्छन् र आफ्नो नागरिकलाई गुणस्तरीय शिक्षाको व्यवस्था गर्छन्। तर नेपालमा भने शिक्षामा नेतृत्व लिने भन्दा पनि क्षेत्रत्व लिने मौलाउँदै गएका छन्। देशलाई चाहिने कति विश्वविद्यालय हो, कहाँ कहाँ हो, कस्तो खालको, यो बसेर मथिङ्गल गरौँ न, अनि त्यसपछि गएर नेतृत्वले के भनौँ भने यहाँ चाहिँ सरकारी हुनको निम्ति बल गरौँ, यहाँ चाहिँ सरकार र लिमिटेड प्राइभेट लिमिटेडको ढङ्गबाट सोचौँ, के गरी सोच्ने भन्ने किसिमको प्रश्न पो हो त। निजीको लगानी गर्नलाई तयार भइरहेछन् भने निजीलाई कहाँ लान दिने भनेर भन्ने किसिमको गरौँ।
अब यसरी चिन्तन गर्ने किसिमको सोच उहाँहरूमा आयो भने मैले उहाँहरूलाई नेतृत्व भन्न सक्छु, नत्र उहाँहरू क्षेत्रित्व हो, नेतृत्व होइन। क्षेत्रित्व भने एउटा क्षेत्रमा एउटा विषयमा त्यहीँ बोकेर चाहिँ हिँडिराख्ने किसिमको मान्छेहरूको जमात हो। यो शैक्षिक क्षेत्रमा कक्षा एकदेखि दससम्म 2,70,00,000 थान पाठ्य पुस्तक छपाउनु पर्ने चुनौती छ। यसभन्दा अघि मन्त्रालय पाठ्य पुस्तक वितरणमा चुकेको तितो इतिहास देशले भोग्दै आएको दुर्भाग्य नै हो। शिक्षा क्षेत्रमा देखिएको यस्ता समस्यालाई नजरअन्दाज गरिरहेको महसुस गरिरहँदा प्रधानमन्त्री मन्त्रालयको जोड घटाउमा व्यस्त छन्। राष्ट्रपतिबाट शिक्षा मन्त्री भएका शिशिर खनालले राजीनामा दिएको 2 साता हुनै लाग्दा पनि प्रधानमन्त्री शिक्षा मन्त्रालयलाई नेतृत्व दिने तर्खरमा देखिँदैनन्। प्रधानमन्त्रीले नै सबै काम सम्हाल्ने भए यति धेरै मन्त्रालय के कालाई चाहियो? होइन भने छुट्याएको मन्त्रालयमा मन्त्री नियुक्त गर्न अहिलेसम्म केले रोकेको छ? शिक्षाको गुणस्तरमा आफ्नो मान्छे भर्ती गरेर गुणस्तरीयतामा सम्झौता गर्न पल्केकाहरू आफ्नो रजगर चल्ने नेताको खोजीमा हुँदा आम जनता आधारभूत गुणस्तरीय शिक्षा पाउनबाट पनि वञ्चित हुँदै गएका छन्। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। खाना पकाउने ग्यास जलन भई घाइते हुनुभएका उहाँलाई बिहिबार दिउँसो किर्तिपुरस्थित नेपाल बर्न सेन्टरका चिकित्सकहरूको परामर्श अनुसार थप उपचारका लागि श्री एयर विमान मार्फत भारत पठाइएको हो। सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नुपर्ने चिकित्सकहरूले सल्लाह दिएपछि सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको काङ्ग्रेस सांसद दीपक खड्काले जानकारी दिनुभयो। मान्य चन्द्र इन्डिया मुम्बई लाने उहाँको चाहिँ सुधार हुन सक्छ भन्ने डक्टरहरूको अनुमान छ। अब यो मेडिकल्ली डक्टरहरूले निर्णय गर्ने कुरा हो र डक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनु हो, त्यो अनुसारमा तयारी गरेका छ। सोही घटनामा परि गम्भीर घाइते सांसद भण्डारीकी आमा हरिकला भण्डारीको उपचारका क्रममा किर्तिपुरस्थित नेपाल वन सेन्टरमा निधन भएको छ। सांसद भण्डारीको करिब 30% भाग जलेको चिकित्सकहरूले बताएका छन्। अब पालो आर्थिक समाचारको। मौद्रिक नीति समीक्षापछि लगातार चौथो कारोबारका दिन आज पनि सेयर बजारमा गिरावट भएको छ। साताको अन्तिम कारोबारका दिन बिहिबार बजार परिसूचक निप्से 21.15 अङ्कले गिरावट हुँदा 2070.41 अङ्कमा बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। त्यसैता 4 दिन कारोबार भएको सेयर बजारमा 4 दिन नै बजार परिसूचक नेप्सेमा गिरावट भएको हो। पछिल्लो 4 कारोबारका दिनमा नेप्सेमा 112 अङ्कको गिरावट भइसकेको छ। मौद्रिक नीतिको समीक्षाले ब्याजदर घटाउने र मौद्रिक नीति केही खुकुलो बनाउने अपेक्षामा रहेका सेयर लगानीकर्ता राष्ट्र ब्याङ्कले कसिलो नीतिलाई नै निरन्तरता दिएपछि त्यसैता सेयर बजार लगातार घटिरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि योहो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। लिबियाको तटमा भएको जहाज दुर्घटनामा युरोप जान लागेका कम्तीमा 73 जना आप्रवासी र शरणार्थी हराएका छन्। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन एजेन्सीका अनुसार बेपत्ता भएका धेरैको मृत्यु भएको आशंका गरिएको छ। इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन आइओएमले ट्विट गर्दै 73 आप्रवासी हराएको जनाएको छ। लिबियाका अधिकारीहरूले भने दुर्घटना भएको जहाजबाट 11 शव निकालेको बताएको छ। जहाजबाट 7 जनाको जीवितै उद्धार गरेर अस्पताल पठाइएको अधिकारीहरूले जनाएका छन्। जहाज दुर्घटना भएको सोस्थल भूमध्य सागरमा आप्रवासीहरूका लागि प्रमुख मार्ग हो। आइओएमको मिसिङ माइग्रेन्ट्स प्रोजेक्टका अनुसार 2014 यता भूमध्य सागरमा 25,821 आप्रवासी र शरणार्थी बेपत्ता भएका छन्। टर्की र सिरियामा भूकम्पको बहानामा मानिसहरूलाई ठग्ने काम भइरहेको छ। यसका लागि उनीहरूले टिकटक मार्फत मानिसहरूलाई झुटो विवरण देखाएर चन्दा दिन आग्रह गरिरहेका छन्। एक रिपोर्ट।
टर्की र सिरियामा भूकम्पको बहानामा मानिसहरूलाई ठग्ने काम भइरहेको भन्दै सुरक्षा विशेषज्ञले चेतावनी दिएको छ। टर्की र सिरियामा गएको भूकम्पमा परि करिब 41,000 भन्दा बढीको मृत्यु भएको छ। भूकम्पपछि आवश्यक सुविधा चाहिएका मानिसहरूको मद्दत गर्नका लागि टिकटक लाइभमा बसेर ठगिरहेका छन्। खाँचोमा परेका मानिसहरूलाई मद्दत गर्नुको सट्टा दान गरिरहेको पैसा आफ्नै खाता र क्रिप्टो करेन्सी वालेटमा पठाइरहेका छन्। टिकटक अकाउन्ट आवश्यकतामा परेका मानिसहरूका लागि मद्दत माग्नका लागि उनीहरूले भूकम्पका तस्विरहरू, भिडियो र उद्धार कार्यलाई देखाउने टिभीका रेकर्डेड पोस्टहरू गरिरहेका छन्। उनीहरूले आउनुहोस् टर्कीको मद्दत गरौँ, टर्कीका लागि प्रार्थना गरौँ, भूकम्प पीडितका लागि दान गर्नुहोस् जस्ता क्याप्सनको प्रयोग गरिरहेका छन्। एउटा लाइभमा विनाशको धमिलो हवाई र दृश्य बम विस्फोटका आवाजहरू प्रयोग गरिरहेको पाइएको छ। जब क्यामेरा बन्द हुन्छ, एक व्यक्तिले हाँसिरहेको आवाज सुनिन्छ र ती व्यक्ति चिनिया भाषा बोलिरहेका छन्। दोस्रो भिडियोले विस्फोटबाट भागिरहेका एक विचलित बालकको तस्विर देखाउँछन्। लाइभ स्ट्रिम गर्ने व्यक्तिले कृपया यो लक्ष्य हासिल गर्न मद्दत गर्नुहोस् भनिरहेका छन्। यसो गर्दा टिकटक उपहारको स्पष्ट माग छ। दक्षिणी टर्की र उत्तरी सिरियामा शक्तिशाली भूकम्पका कारण धेरैले ज्यान गुमाएका छन्। दुवै देशका प्रभावित स्थानहरूमा खोजी तथा उद्धार कार्य अहिले पनि जारी नै छ। मृतकहरूको संख्या अझै बढ्ने देखिएको छ। टर्कीमा केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। पहिलो भूकम्प गएको केही घण्टापछि दिउँसो गएको 7.5 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्वमा रहेको थियो। अहिलेसम्म भूकम्पमा परि करिब 41,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। फागुन दोस्रो साताबाट आयोजना हुने बागमती प्रदेश न्यू डायमन्ड कप युथ 18 खुल्ला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपमा 10-12 टोलीले सहभागिता जनाउने भएका छन्। आयोजक न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर फागुन दोस्रो हप्ता आयोजना प्रतियोगितामा 10-12 टोलीले सहभागिता जनाउने जानकारी दिएको हो। फागुन 9-13 गतेसम्म आयोजना प्रतियोगिता लिग कम नकआउट प्रणालीमा हुनेछ। खेल बेस्ट अफ 5 आधारमा सञ्चालन गरिने क्लबका अध्यक्ष कुमार राईले जानकारी दिनुभयो। उमेर समूहका खेलाडीलाई टेवा पुर्याउने उद्देश्यका साथ आयोजना गर्न लागि हो। यस प्रतियोगिताको विजेताले 5,00,000, उपविजेताले 2,50,000 र तेस्रोले 1,00,000 तथा सान्त्वना पुरस्कार विजेताले 50,000 पाउने भएका छन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 पुरस्कार प्राप्त गर्नेछन् भने विधागत उत्कृष्टले 10,000 र उदयमान खेलाडीलाई 15,000 रुपियाँ प्रदान गरिने बताइएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच बालुवाचारमा भेटवार्ता। राष्ट्रपति निर्वाचन र सरकारका काम कारबाहीबारे छलफल। गठबन्धन टुट्न नदिने दुवै नेताको प्रतिबद्धता। आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने कानुन बनाउनु पर्नेमा निर्वाचन आयोगको जोड। जनअनुमोदित दललाई मात्रै सर्वदलीय बैठकमा समावेश गराउने तयारी। नुवाकोटमा बस दुर्घटना हुँदा 3 मृत्यु, 23 घाइतेको जिल्ला अस्पताल त्रिशुलीमा उपचार हुँदै फरार चालकको खोजी भइरहेको प्रहरीको भनाई। काङ्ग्रेस सांसद भण्डारीलाई थप उपचारका लागि भारत लगियो। स्वास्थ्य गम्भीरतालाई मध्यनजर गर्दै रिफर गरिएको चिकित्सकको भनाई। आमा हरिकलाको उपचारकै क्रममा निधन। र युरोप जान लागेका 73 प्रवासी लिबिया तटमा हराए। धेरैको मृत्यु भएका आशंका। दुर्घटनाग्रस्त जहाजबाट 11 शव निकालियो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। We'll be right back.
यो हो समाचारको साथमा। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapathali. Sri Laligurasa Bahu Udeshiya Sahakari Sastha Limited, Mukhya Karyalay, Pulchok, Lalitpur.